मंगलबार जलवायु परिवर्तनसँग सुहाउँदो शहरी विकास परियोजना कार्यक्रम सार्वजनिक गर्दै मन्त्री झाँक्रीले सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्ने कुरालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने बेला आएको बताएकी छिन्। उनले ग्लोबल प्लेटफर्ममा नेपालले जनाएका प्रतिबद्धताहरूलाई सबै नागरिकहरूले आफ्नो एजेन्डा बनाएर अघि बढ्नुपर्ने आवश्यकता समेत बताइन्। मन्त्री झाँक्रीले अहिले भएका ठाउँहरूलाई राम्रो बनाउन कागजमा कार्यक्रम ल्याएर मात्रै नपुग्ने भन्दै सबैले आफ्नो क्षेत्रबाट आगामी 30 वर्षमा नेपालका विभिन्न सहरलाई नयाँ सहर बनाउने अवधारणा अनुरूप काम गर्नुपर्ने बताइन्। हाम्रो अध्ययन अनुसन्धानका कुरा पनि हाम्रो विकासका मोडालिटी हाम्रो सँग चाहिँ जोडिँदैनन्। जस्तो अघि हाम्रो विशेषज्ञले भन् जस्तै हामी कति कुरा अध्ययन अनुसन्धान गर्छौँ र ती कुरा गरेको कुरा विकासको मोडालिटीसँग कहाँ जोडिन्छ होला, टाइअप कहाँ हुन्छ होला। यहाँ अहिले के भन्छ वाटर रिचार्ज गर्ने कुरा गरिरहेछौँ, तर पहिला हामीले जमिनलाई कङ्क्रिटले ढाक्ने, त्यस पछाडि फेरि ड्रेन खनेर वाटर रिचार्जको कुरा गर्ने, यो विकासको यस्तो अनौठो मोडालिटी हामीले विकास गरेका छौँ। COP26 हाम्रो प्रधानमन्त्री गएर बोल्नुभयो, हाम्रो प्रायोरिटी यो हो भनेर स्वभावले नेपाल सरकारको प्रधानमन्त्री बोलेका विषयहरू हाम्रो सरकारको प्राथमिकता हो। त्यहाँ केही विषयहरू बोलिए र सँगसँगै हामीले त्यसलाई अरू ढङ्गले पनि प्रेजेन्ट गरिरहेछौँ। एउटा अनौठो तथ्याङ्क देखेँ मैले, 2030 हामीले 15% स्वच्छ र सस्तो ऊर्जाको विकास गर्ने भनेका छौँ, जबकि हाम्रो ऊर्जा भनेर केलाई भन्ने, फेरि त्यतातिर दाउरा आदि इत्यादिलाई पनि ऊर्जा भन्ने हो भने त हाम्रो अर्को कुरा हुने होला। तर यो हाम्रो आजको दिनमा अरूकै कुराहरूलाई हामीले ध्यान दिएको जस्तो पनि लाग्छ। मन्त्री झाँक्रीले वस्तु र सेवाको उत्पादन बन्नुपर्ने काठमाडौँ वस्तु र सेवाको उपभोगको केन्द्र बनेको बताएकी छिन्। उनले काठमाडौँ व्यवस्थित र आधुनिक सहर नभई ढल र अव्यवस्थित मानिसहरूको थलो भएको बताएकी छिन्। मन्त्री झाँक्रीले काठमाडौँलाई नयाँ काठमाडौँ बनाउन कागजमा मात्र लेख्ने काम नगरी कार्यान्वयन गर्न र त्यसको अध्ययन अनुसन्धान हुनुपर्ने बताएकी छिन्। मन्त्री झाँक्रीले काठमाडौँमा मेट्रोरेल चलाएर ट्राफिक जामको व्यवस्थापन गर्न सकिन्छ भन्नेहरूले त्यसको बारेमा अध्ययन नगरी जाने सुनेको भरमा भन्दै हिँडेको आरोप लगाइन्। यो चाहिँ वस्तु र सेवाको उत्पादन केन्द्र हुनुपर्ने काठमाडौँ वस्तु र सेवाको उपभोगको केन्द्र मात्रै छ यो, अनि यो व्यवस्थित सहर र एउटा आधुनिक सहर होइन। यो ढल बाटो बिग्रेको अनि अव्यवस्थित मान्छे, एकले अर्कोको सोसल इन्टिग्रेसन पनि त्यति राम्ररी नहुने, एक प्रकारको मोनोटोनस एउटा अर्कै एउटा अवस्था बनिरहेछ। त्यस कारण यसलाई बनाउन सकिन्छ कि सकिन्न भन्ने, यदि सबै मान्छेले कमिटमेन्ट गर्यो भने सकिन्छ। हाम्रा प्रोजेक्टहरूमा हाम्रा कार्यक्रमहरूमा दुनियाँमा सुने जानेका सबै शब्दहरू छन्। स्मार्ट सहर हाम्रो मेयर साहबले भन्नुभयो, स्मार्ट सहर छ, मेगा सहर छ, त्यसपछि नयाँ सहर छ, नयाँ नहर नगर छ। नयाँ चाहिँ के छ भन्दा कागजमा यी जम्मै छन्, तर हाम्रो नयाँ बनाउने कमिटमेन्ट के हो त भन्दा, नयाँ बनाउने कमिटमेन्ट चाहिँ केही पनि होइन, एउटा नयाँ बनाउने होइन भन्दै जाने हो। मन्त्री झाँक्रीले नयाँ सहर, मेगा सहर र स्मार्ट सिटी बनाउनको लागि अध्ययन र अनुसन्धानको खाँचो रहेको बताएकी छिन्। उनले इन्जिनियरिङ क्षेत्रमा अब पढ्दा र पढाउँदा आजको काठमाडौँलाई 30 वर्षमा नयाँ काठमाडौँ बनाउने योजनाअनुसार प्रत्येक विद्यार्थीहरूलाई प्रोजेक्ट दिएर पढाउनुपर्ने बताएकी छिन्।